संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुधबार कार्यक्रम नै गरेर आफ्नो एक वर्षको प्रगति विवरण सार्वजनिक गरे दुई हजार उनासी माघ तिनदेखि दुई हजार असी माघ तिन गतेसम्म गरेका काम भन्दै उनले पन्ध्र पेजको पुस्तिका र झन्डै दस मिनटको डकुमेन्ट्री नै सार्वजनिक गरे मन्त्री किराँतीले नीतिगत सुधारको लागि एक दर्जनभन्दा बढी ऐन नियम नीति र निर्देशिकाको मस्यौदा तयार भएको उल्लेख गरेका छन् वायुसेवा निगमको संरचनागत सुधारमा भएको प्रयास दुर्गम उड्ने साना जहाज खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको न्यारो बढी लिजमा लिने तयारी भएकोलाई उनले उपलब्धि भनेका छन् तर वायुसेवा निगमको सुधारमा भने कुनै प्रगति भएको छैन त्यति मात्र होइन इजरायलबाट विद्यार्थी उद्धार गरेको सिनामङ्गलमा बनेको नेपाल नागरिक उड्डयन प्राधिकरणको भवन उद्घाटन गरेको पशुपतिमा सरसफाई गरेको सम्मलाई उनले उपलब्धि भनेका छन् तर गर्नै पर्ने काम नयाँ हवाई रुट पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र नेपाली वायु सेवा कम्पनीलाई युरोपियन युनियनको कालो सूचीबाट हटाउनु पर्ने चुनौती उनले पार लगाउन सकेका छैनन् दस लाख पर्यटक भित्र्याएर लक्ष्य पुरा गरेको उनले दावी गरेका छन् तर पर्यटन बोर्डसँगको सहकार्य गर्न नसक्दा पर्यटन प्रचार प्रसार गर्ने विश्वको मञ्च डब्लुटिएममा नेपालले भाग नै लिन पाएन हामी काम धेरै खोजेका छैनौँ हामीले काम थोरै खोजेका छौँ तर राम्रो हुनु पर्यो सस्टेनेबल हुनु पऱ्यो भन्ने मात्रै खोजेको छैन नीतिगत कुराहरू हामीले खोज्याएको नीतिगत कुरामा सुधार गर्नुपऱ्यो भनेर खोजेका छौँ साधारणतया मन्त्रीकै मन्त्रीको र पर्यटन बोर्डको ट्युनिङ नमिलाएको कारणले डब्लुटिएम जस्तो एउटा पर्यटन फेयर पनि हामीले गुमाउनु पऱ्यो ओटिएम गुमाउनु पऱ्यो अब त्यो हुँदाहुँदै गर्दाखेरि हामीले बर्लिनको आइटिबी पनि गुमायौँ राज्यकोषको रकम खर्चेर सामान्य उपलब्धि सार्वजनिक गर्न पुस्तिका छाप्ने अर्का मन्त्री हुन् सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा एक वर्षको प्रगति समेट्न छापिएको चालिस पृष्ठको पुस्तिकामा कुनै उल्लेख्य काम देखिँदैन मन्त्री शर्माले सूचना प्रविधिको क्षेत्रमा उल्लेख्य फड्को मारेको दावी गरेकी छिन् तर विज्ञापन बजार सुक्दा आम सञ्चार क्षेत्रमा परेको असर एनसेल खरिद बिक्री विवाद टेरामोक्स र एमडिएमएस प्रकरणमा भएको भ्रष्टाचारको छानबिन र इन्टरनेट सेवा प्रदायकलाई दुई अर्ब रुपियाँ कर तिराउने कि नतिराउने भन्ने विवाद कायमै छ सरकारी सूचना सुरक्षित गर्नका लागि गर्नै पर्ने डाटा सेन्टरको व्यवस्थापनमा पनि ठोस प्रगति छैन तृतीयगत के कारणले भए भने ऐन नियम कानुन कार्यविधि त्यो किन परिवर्तन परिवर्तन नगरा भनेको जवाफै छैन त्यो परिवर्तन फेरि मन्त्रालयले बाहेक गर्नै सक्दैन यो सुब्बा खरदाले गर्ने काम पनि होइन जिएमले गर्ने काम पनि होइन यो चाहिँ नेपाली सफ्टवेयर राम्रो छैन नेपाली सफ्टवेयरले यो गर्न सक्दैन ऊ गर्न सक्दैन यिनीहरू आउँछ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन बाहनामा नेपाली सफ्टवेयरहरू क्यापेबल हुँदा हुँदा पनि नेपाली सफ्टवेयर रिप्लेस गरेर महँगो पैसा तिरेर जुन सफ्टवेयर खरिद प्रक्रियाहरू अगाडि बढेको छ त्यसमा चाहिँ दर्शक भएर सरकार बसेको छ त्यो रिपोर्टमा हामीले हेऱ्यौँ सरस्वती हेऱ्यौँ पढ्यौँ अध्ययन गऱ्यौँ एनालाइसिस गऱ्यौँ कहीँ कतै पनि सूचना प्रविधिको क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नुपर्छ भन्ने पहल सुरुवात कहीँ कतै देखिँदैन त्यो चाहिँ एउटा दुर्भाग्यपूर्ण हो डिजिटल युगमा भएकै उपलब्धि जनतासम्म लैजान पनि डिजिटल माध्यमकै प्रयोग गर्न सकिन्थ्यो तर गरेनन् पर्यटन मन्त्रीको यो पुस्तिका छाप्न चालिस हजार खर्च भएको सचिवालयले जनाएको छ रकम हेर्दा उति ठुलो नभए पनि सामान्य उपलब्धि दे देखाउन राज्य कोषबाट अनावश्यक रूपमा खर्च गरिएको छ राज्यको रकम दोहन गरेर आफ्नो प्रचार गर्ने यी सामान्य उदाहरण मात्र हुन् मन्त्री परिषदमा खाजा कटाएर लोकप्रिय निर्णय गरेको दावी गर्दै आएको सरकारले यस्ता फजुल खर्च कम गर्न भने ध्यान दिन सकेको छैन कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सुरज खड्काका साथ भरत रावल काठमाडौँ